कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को संकटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। विकास निर्माणको कामको साथसाथै अहिले कोभिडको पनि भनौँ न बराबरी उसमा चाहिँ काम गरिरहेका छौँ होइन। अब कोभिडको चाहिँ अहिले तपाईँको चाहिँ अहिले जति चाहिँ 2 वर्ष भइसक्यो होइन। अब कोभिड मात्रै भनेर होइन विकास निर्माण काम पनि गर्नुपर्छ अहिले हामीले आएका छौँ। जस्तो पहिलो भेरिएन्टमा जति काम हाम्रो रोकिएको थियो अहिले दोस्रो भेरिएन्ट भनौँ न त्यसमा चाहिँ झन् झन् 4,000 सङ्क्रमित भइसक्यो होइन। 4,000 सङ्क्रमित भइसक्यो 57 जनाको मृत्यु पनि भइसक्यो। अहिले हामीले खोप लाउने कार्यक्रमदेखि लिएर सबै काम चाहिँ कोभिडमा पनि हामी लागेका छौँ होइन। अब अहिले निर्वाचित जनप्रतिनिधिहरूको हाम्रो मुख्य काम भनौँ यो वर्षको पनि हामीले 5औँ नगरसभा गरिसकेका छौँ। 5औँ नगरसभाबाट चाहिँ धेरै विकास निर्माणका टेन्डरहरूको काम हामीले सकिसकेका छौँ। अब यसलाई इम्प्लिमेन्ट हुने कुरामा चाहिँ अब यो बर्खायाम अहिले सकिएको छ होइन। अब यो बर्खायाम सकिसकेपछि भनौँ न अब चाहिँ यो तिहार अब यो दसैँ सिद्धियो यो तिहार र तपाईँको चाहिँ अब यो छठ पर्वपछि चाहिँ कामले स्पिड लिन्छ होइन। अब फेरि चाहिँ अब त्यो तेस्रो भेरिएन्ट देखिएन भन्ने चाहिँ केही पनि छैन। अब हुन त अब 4 वर्ष पुरा पुरा 5 वर्ष लागिसक्यो अहिले। अब हाम्रो चाहिँ कार्यकाल 5 महिना बाँकी छ। अब हिजो भनौँ न अहिले चाहिँ निर्वाचन आयोगले यो 2078 चैत्र 5 गति एकै चरणमा चुनाव गर्ने भन्ने पनि आइसक्यो होइन। अब चुनाव यो सँगै सरकारले गरिसकेपछि अनि आचार संहिता पनि लाग्छ होला होइन। अब आचार संहिता लागे तापनि हाम्रो विकास निर्माणका हामीले गरेका टेन्डरहरू सबै काम हुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास सामाजिक विकास शहरीकरण व्यवस्थापन पर्यटन प्रबन्धन शिक्षा स्वास्थ्य खानेपानी संस्कृति तथा सम्पदा संरक्षण फोहोर मैला व्यवस्थापन वातावरण संरक्षण विपद व्यवस्थापन कृषि लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। 2 अरब 3 करोडमा 1,56 करोड चाहिँ हाम्रो चाहिँ तपाईँको के अरे पुँजीगत खर्च र बाँकी 44 करोड चाहिँ चालु खर्च होइन। अब त्यो हिसाबले अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकाको विचारण गरेका छौँ र हामी 50-60 करोडको अहिले चाहिँ टेन्डर पनि गरिसकेका छौँ होइन। अब यो हिसाबले कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ अहिले सबै कुरा भनौँ अहिले हामीले चाहिँ वडा कार्यालय स्वास्थ्य कार्यालय नगरपालिकाका प्रशासनिक भवनदेखि सबै कुराहरू गरिरहेका छौँ होइन। त्यस कारण अहिले टोलटोलमा जाँदाखेरि चाहिँ धेरै चाहिँ तपाईँको जनसङ्ख्या हामीलाई चाहिँ भनौँ न एउटा चाहिँ नगरपालिकाले गरेको काम देखेको छ भन्ने चाहिँ उहाँहरूको छ होइन। त्यो हिसाबले चाहिँ अहिले नगरपालिकाको समग्र विकास मैले भन्नुपर्दा वडा नम्बर 1 देखि वडा नम्बर 9 हामी एउटा सफल भनेको समानुपातिक रूपले विकास गरेका छौँ र हाम्रा निर्वाचित प्रतिनिधिहरू जुन 50 जना हुनुहुन्छ होइन निर्वाचित प्रतिनिधि एउटै टिम छ हाम्रो कहिले पनि कार्यपालिका बैठकमा चाहिँ भनौँ न त्यो चाहिँ त्यसलाई चाहिँ भनौँ सर्वसम्मति गरेर चाहिँ अहिले काम गरिरहेका छौँ होइन। अब यसमा चाहिँ शिक्षा स्वास्थ्य कृषि पशु सबै कुरामा हर क्षेत्रमा चाहिँ स्थानीय सरकार काम गर्न सम्पन्न छ। त्यस कारण त्यस हिसाबले पनि हामी चाहिँ अहिले हाम्रो कार्यकाल चाहिँ अहिले जुन चाहिँ मूल्याङ्कन गर्ने हो भने यो स्थानीय निकाय जुन चाहिँ भ्याकुम रहेको थियो 14-15 वर्ष त्यो भ्याकुम चाहिँ यो 4 वर्षमा हामीले धेरै काम गरेको चाहिँ महसुस गरेका छौँ। अहिले हामी 3 वटा नगरपालिका मिलेर चाहिँ पूर्वी नयाँ सहर काठमाडौँ आज भनौँ न पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना भने त्यो पनि सुरु गरेका छौँ। त्यसलाई गर्न सक्यो भने धेरै खालको भनौँ न गर्न सकिन्छ र अहिले मैले चाहिँ सङ्घीय सरकार परि सरकार के भन्छ एयरपोर्ट पूर्व भनौँ अथवा चाहिँ जोडीबुटी जोडपाटी पूर्व पूर्वी काठमाडौँ रूपमा डेभलप गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ होइन। त्यही खालको अहिले सङ्घीय सरकारको एउटा 2 बाटा जस्तो अरू चाबेल साकु सडकको बाटो चाहिँ सम्पन्न नभएकोमा गुनासो छ। तपाईँको पेप्सी गोलापरमा गुनासो छ। अब बर्खायाममा कतिपय अन्डर कन्स्ट्रक्सनमा भएको बाटोहरू भएन भने गुनासो पनि छन् होइन। त्यो गुनासोहरू सबै यो वर्ष चाहिँ एड्रेस हुन्छ होइन। त्यस कारण त्यो हिसाबले लागेको छ किनभने अलिकति त मौसमले पनि गर्यो होइन। मौसमको कारणले पनि केही काम गर्न नसकेको छ निर्माण व्यवसायलाई मात्रै दोष दिनुभन्दा पनि अर्को कुरा चाहिँ तपाईँको वैशाख महिना अहिले पहिले पनि वैशाख 19 गतिदेखि जुन चाहिँ कोभिडको भयो होइन। अब त्यो वैशाखदेखि नै तपाईँको वैशाख जेठ असार जुन चाहिँ काम हुने बेलामा परेर केही निर्माणका कामहरू चाहिँ अब छन् होइन। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। फेरि हाम्रो सङ्घीय सरकारसित छ परे सरकार पनि छ। मेरो परे सरकारसित कुरा चाहिँ भने 20-25 लाखको योजना पनि उहाँहरूले चाहिँ त्यस्तो खालको टेन्डर गर्ने होइन। त्यसै आफैले पैसा बाँड्ने खालको काम गर्नु हुँदैन होइन। यसले चाहिँ प्रदेश सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँको एउटा चाहिँ गुरु योजना बनाएर जस्तो तपाईँ हाम्रो चाहिँ बागमती प्रदेशका सबै जिल्लालाई समेटी सबै स्थानीय तह छोडेर उहाँहरूले चाहिँ त्यो खालको एउटा डेभलप गर्नुपर्छ होइन। टेक्निकल सपोर्ट गर्नुपर्छ। अब प्रदेश सरकारले पैसा बाँड्ने सङ्घीय सांसदले पैसा बाँड्ने त्यो खालको चाहिँ हुँदैन। बरु चाहिँ एकद्वार प्रणाली अनुसार स्थानीय तहलाई नै पैसा
पैसा दिएर त्यसको राम्रो मोनिटरिङ र राम्रो कन्सल्टेन्सी गर्न सक्यो भने चाहिँ तपाईँको यो फर्को मार्छ। अहिले मैले प्रत्येक उसमा भनिरहेको छु, तपाईँको कागेश्वरी मना नगरपालिका मात्रै होइन, स्थानीय तह धेरै ठाउँमा चाहिँ अहिले तपाईँको कामहरू भएको छ होइन। अहिले तपाईँ पनि सुनिन्छ नि पर्दैछ केही गुनासो छ, बरु चाहिँ सङ्घीय सरकारको गुनासो, स्थानीय तहले चाहिँ यो कोभिडदेखि सबै उसमा काम गरेको हुँदा होइन, मान्छे चाहिँ त्यसमा स्थानीय तह चाहिँ अझ मजबुत बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। प्रदेश पूर्वाधार तपाईँको सङ्घीय सरकारको पनि छ, सङ्घीय सरकारको विशेष अनुदान भन्नुहोस् होइन, तपाईँको समप्रूफ अनुदान होइन, अब समानीकरण अनुदान एउटा फेरि हुँदैन होइन, अब समानीकरण अनुदान र तपाईँको समपूरक अनुदान भन्नु, अब यहाँ चाहिँ समपूरक अनुदान विशेष अनुदान र तपाईँको चाहिँ त्यो जुन चाहिँ होइन चाहिँ फ्रिज हुन्छ त्यो खालको नहुने खालको गर्नुपर्छ भन्ने हाम्रो कुरा हो होइन। र प्रदेशबाट नै काम भइरहेको छ, उसबाट नै काम चाहिँ भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई छिटो छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरपालिकाबाट हुने कामहरूलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाएको नगर प्रमुख थापाले बताउनु भएको छ। टोलटोलमा मेयर कार्यक्रम सुरु गरेर नगर प्रमुख थापाले नगरका वडामा भएका टोलटोलमा पुगेर विकास निर्माणका कामहरूको नियमित रूपमा अनुगमन गरी टोलको विकासका सम्बन्धमा टोलवासी नगरवासीहरूसँग छलफल गरिरहनु भएको छ। टोलटोलमा मेयर कार्यक्रमले स्थानीय स्तरमा भएका समस्याहरू समाधान गर्न महत्त्वपूर्ण सहयोग पुर्याइरहेको नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। हामीले यो टोलटोलमा मेयर कार्यक्रम चाहिँ जुन जुन वडामा जान्छौँ गते अनुसार वडा एक गते एक नम्बर वडामा, दुई गते दुई नम्बर वडा, तिन गते तिन नम्बर वडा, त्यो वडामा गइसकेपछि त्यहाँ चाहिँ भइरहेका कामको अनुगमन गर्ने एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ त्यहाँका गुनासोहरू पनि सुन्छौँ होइन, अब त्यहाँ कुनै योजना समावेश गर्नुपर्ने गुनासोहरू पनि सुन्छौँ र मुख्य कुरा चाहिँ स्थानीयवासी अथवा चाहिँ नगरवासी टोलवासी सबैसित मतदातासँग भेट हुने होइन। त्यसैले यो टोल टोलमा मेयर कार्यक्रम चाहिँ एकदम इफेक्टिभ कार्यक्रम छ होइन। अब यसो सबैजना यसलाई चाहिँ अलिकति भनौँ न सक्रिय रूपमा चाहिँ उहाँहरूले यसलाई चाहिँ लिनुभएको छ होइन, अब हामी पनि त्यही हिसाबले काम गर्छौँ। कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख थापाले आग्रह पनि गर्नुभएको छ। हामीले तपाईँको सानो योजना दियो खालको योजना गरेका छौँ होइन, जस्तो दियो खालको योजना भन्दाखेरि तपाईँको कुनै पनि बाटो हामीले त्यसलाई विस्तार गरेर बाटोको रेखाङ्कन गरेर होइन जुन चाहिँ गर्छौँ होइन, त्यस कारण हामीले चाहिँ बरु चाहिँ त्यसलाई क्रमागतमा टेन्डर चाहिँ ठुल्ठुलो खालको गरेका छौँ होइन कागेश्वरी मनोहरा नगरपालिकाले। अब यो हामीले वडामा दिएको बजेटले वडाले सानातिना काम गर्ने र अर्को कुरा राम्रो पछि चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको तपाईँ जहिले आए पनि काम हुने र कतिपय इम्पोर्टेन्ट कामहरू हामीले कार्यपालिका पनि निर्णय गरेर गर्छौँ। हाम्रो एउटा राम्रो पछि के छ भने गत वर्षको कर्मागत योजनालाई बजेटमा पास गरिसकेपछि हामीले एकपुष्ट बजेट जुन चाहिँ राख्छौँ, अब भनौँ न तपाईँको चाहिँ सडक तथा पुल भनेर राख्यौँ होइन, त्यो शीर्षकबाट काम गर्छौँ, भवनबाट भनेर काम गर्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको विकासमा चाहिँ सबैको भनौँ न गुनासो हामीले तत्काल सुन्न सकिन्छ होइन। अब स्थानीय सरकार अलि राम्रो पाटो भने त्यही हो, सङ्घीय सरकार प्रदेश सरकारले पनि अब चाहिँ हामीले के गरेका छौँ भने यो स्थानीय सरकारलाई चाहिँ तपाईँको यो जुन चाहिँ संविधानले परिकल्पना गरिन्छ त्यो अख्तियारी जुन चाहिँ केही कटौती गर्न खोजिएको छ त्यो खालको गर्नु हुँदैन। स्थानीय तहलाई चाहिँ अझ बलियो बनाउनुपर्छ भन्ने कुरा हाम्रो लागेको छ होइन। स्थानीय तहको चुनाव तपाईँको जो कुनै भयो भने पनि अब चाहिँ भनौँ न धेरै कामहरू गरिरहेका छ, अब स्थानीय सरकारलाई बलियो पार्नुपर्छ। अब मैले चाहिँ अब नगरवासीहरूको चाहिँ यो जुन चाहिँ 4.5 वर्ष कार्यकालमा एकदम सपोर्ट पनि पाएको छु होइन, त्यो हिसाबले काम पनि गरेका छौँ। र किनभने अब स्थानीय तह मा जुन चाहिँ अब काम नगरपालिकाले गर्छ कतै छुट्टाएर हुँदैन, एकको चौधार समिति उपभोक्ता समिति होइन सबैले जुन चाहिँ गर्नुभएको छ, निर्वाचित जनप्रतिनिधिले पनि काम गर्नुहुन्छ, त्यस कारण म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। निर्वाचनमा गरेका अधिकांश प्रतिबद्धताहरू पुरा भइसकेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको बताउनु भएको छ।